हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 13 मा होला हैन हामी 13 मा चाहिँ हजुरहरुलाई स्वागत छ। आज चाहिँ हामीहरु चाहिँ डु व्हाइल लुपको बारेमा चाहिँ बुझ्न गइरहेका छौं। अहिलेसम्म हामीले भनेको फर इचको बारेमा बुझ्यौं, फर लुपको बारेमा बुझ्यौं, सरी फर इच हैन फर लुपको बारेमा बुझ्यौं हैन। सेकेन्ड भनेको चाहिँ हजुरको व्हाइल लुपको बारेमा बुझ्यौं। अनि अहिले अब आज चाहिँ हामीहरु चाहिँ डु व्हाइल लुपको बारेमा चाहिँ बुझ्न गइरहेका छौं है। सुरुमा चाहिँ व्हाइल लुप भनेको चाहिँ हजुरको सरी व्हाइल लुप भनेको चाहिँ सुरुमै कन्डिसन चेक गर्छ भनेर हामीले बुझिसक्यो हैन। अब आज चाहिँ हामीले डु व्हाइल लुपको बारेमा पढ्ने है। डु व्हाइल लुप भयो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई म कमेन्ट आउट गर्छु। सुरुमा चाहिँ डु हुन्छ हैन। जस्तै हामीले फर लुपमा चाहिँ सुरुमा फर लेख्यो हैन, अनि व्हाइल लुपमा सुरुमा व्हाइल लेख्यो, अनि डु व्हाइल लुपमा चाहिँ के हुन्छ भन्दाखेरि डु हुन्छ नि हैन, डु हुन्छ। तर यसमा चाहिँ कन्डिसन पनि चेक गर्दैन, न त त्यो स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 स्टेटमेन्ट 3 जुन हामीले लेखेको थियौँ नि फर लुपमा त्यो पनि लेख्दैन। यसमा चाहिँ सिधै ब्लक रन हुन्छ के डु पछि हैन। डु पछि चाहिँ हाम्रो यसपछि हाम्रो के हुन्छ व्हाइल भन्ने बल्ल कन्डिसन आउँछ। डु पहिला डु अनि व्हाइल हैन। यसमा चाहिँ हामीले के राख्छौं अब कन्डिसन राख्छौं। अब जस्तै यही नम्बरलाई प्रिन्ट गर्ने कन्डिसन राखौं i इज लेस देन 10 भनेर हैन। i इज लेस देन 10 भनेर राख्दाखेरि चाहिँ यो कन्डिसन भयो हैन। अब जस्तै यसमा पनि हामीले चाहिँ कति न कति त यसको भ्यालु बढाउनु पर्छ है। अघिको जस्तै हिजोको जस्तै योभन्दा अघिल्लो भिडियोमा जुन मेरो कम्प्युटर नै ह्याङ भएको थियो नि त्यस्तो प्रब्लम आउँछ। जस्तै हामीले चाहिँ i को भ्यालु बढाएन भने चाहिँ यो लुप चले गर्छ, अनि कम्प्युटरले त एक सेकेन्डमा चाहिँ कति लाइन अफ कोड एक्जिक्युट गर्छ हैन। त्यही प्रब्लम आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो कम्प्युटर नै ह्याङ हुने यताउति हुन थाल्छ के हैन। त्यही भएर चाहिँ हामीले सुरुमै i को भ्यालु बढाइदिइहालौँ हैन। i को भ्यालु बढाइदियो हैन। अब चाहिँ यसमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि सुरुमा चाहिँ हजुरको यो कन्डिसन चेक गर्दैन। सुरुमा यसले काम गर्छ कि सुरुमै यो ब्लक अफ कोड रन गर्छ अनि बल्ल कन्डिसन चेक गर्छ। जस्तै कन्सोल लग गरौँ है, console.log। अब यसमा हेर्नुस् है, आई गरे हैन। यो आई को भ्यालु त कसले कति डिफाइन गरेको छैन, अनडिफाइन भएन। जुन हामीले पढिसकेको छ नि कति डिफाइन गरेको छ भने त्यसको भ्यालु आई भनेको जहिले पनि अनडिफाइन नै हुन्छ भनेर त्यस्तो चाहिँ हुनु दिनु हुँदैन है। लेट आई भनेको चाहिँ 0 बनाऊँ है सुरुमा, सरी 0 बनाए। अनि त्यसपछि हामीले आई को भ्यालु प्रिन्ट हाने सुरुमा। यसमा चाहिँ कसरी काम गर्छ अरे सुरुमै यो ब्लक रन हुन्छ अनि बल्ल कन्डिसन चेक गर्छ हैन। अरु योभन्दा अघिल्लो भनेको यो फर लुपमा व्हाइल लुपमा चाहिँ सुरुमै कन्डिसन चेक गरेर आउँथ्यो हैन। यसमा चाहिँ सुरुमा कन्डिसन चेक गर्दैन। यसमा चाहिँ सुरुमा ब्लक रन गर्छ अनि बल्ल कन्डिसन चेक गर्छ के हैन। जस्तै यसमा चाहिँ अब यो भयो हैन, यसलाई रन गरौँ है। यसमा रन गर्दाखेरि 9 सम्म आयो हैन। अब चाहिँ जस्तै अब यो भनेको चाहिँ मैले भर्खर भने नि सुरुमै यो रन हुन्छ भनेर यसलाई चाहिँ चेक गरौँ है त। अब यसमा चाहिँ अब i इज लेस देन अब स्ट्रिङ एउटा दिउँ न हैन, यो त मिल्दैन नि त। अब यसलाई चाहिँ हेर्नुस् है 0 आउँछ के। 0 चाहिँ किन आयो भन्दाखेरि सुरुमा यो ब्लक रन भयो के, रन भयो हैन। अनि त्यसपछि सुरुमै रन भयो त्यो देखायो। त्यसपछि i को भ्यालु बढायो 1 पुग्यो। 1 इज लेस देन यो स्ट्रिङ हो त, मिल्दैन नि यस्तो त हैन। त्यही भएर चाहिँ यो अब टर्मिनेट भयो के हैन। यसरी चाहिँ काम गरेर हुन्छ डु व्हाइल लुपमा चाहिँ। डु व्हाइल लुपमा सबैभन्दा पहिला चाहिँ कोड एक्जिक्युट हुन्छ अनि बल्ल व्हाइल लुप चाहिँ रन भइरहेको हुन्छ हैन। हजुर यति नै बुझ्नुपर्ने, यसको फ्लो चाहिँ यसरी भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने मेन चाहिँ हैन। अब डु व्हाइल लुपबाट चाहिँ हामीले आज एउटा नयाँ काम गरौँ न हैन। कति नम्बर मात्र प्रिन्ट गर्नु, एउटा चाहिँ मल्टिप्लिकेसन टेबल हामीले जेनेरेट गरौँ न। जस्तै 12 को मल्टिप्लिकेसन टेबल जेनेरेट गरौँ न हैन, रमाइलो हुन्छ नि त। यसमा चाहिँ अब सुरुमा चाहिँ 12 को गर्ने हैन। 12 को चाहिँ मल्टिप्लिकेसन टेबल जेनेरेट गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले के गर्ने कन्सोल लग हैन। अनि त्यसपछि हजुरको 12 हैन, यसमा चाहिँ 1 गरौँ हैन। अनि 12 को निकाल्नु पर्यो भने चाहिँ 12 यो चाहिँ प्रिन्ट हुन्छ है, जस्तो छ त्यस्तै प्रिन्ट हुन्छ। जस्तै 12 इन्टु गरे हैन। अब 1 चाहिँ नलेखौँ हैन, यो 1 चाहिँ हामीले डाइनामिकली प्रिन्ट गर्नुपर्छ नि त हैन। 12 इन्टु हामीले के भनेको थियो, केही कन्क्याट गर्नको लागि चाहिँ के गर्नु भनेको थियो, प्लस गर्नु भनेको थियो नि हैन। 1 भयो अनि फेरि अर्को कन्क्याट गर्यो हैन, अनि इक्वल्स टु गर्यो हैन। के भयो भन्दा फेरि प्लस गर्यो हैन। अनि त्यसपछि अब यहाँ चाहिँ के गर्ने अपरेसन गर्ने के 12 एस्ट्रिक के गर्ने आई को भ्यालु। बुझ्नुभयो यहाँसम्म। हामीले चाहिँ यो अब कसरी प्रिन्ट गर्न लागेको भन्दाखेरि यसमा 12 इन्टु 1
इक्वल्स टु 12 यसरी प्रिन्ट गर्न लागेको के सुरुमा चाहिँ 12 अनि स्ट्रिङ भयो एस्ट्रिक पनि स्ट्रिङ भयो होइन एस्ट्रिकसम्म भयो नि होइन अनि आई भनेको चाहिँ आईको भ्यालु सुरुमा 1 हुन्छ होइन 1 भयो अनि अर्कोचोटि 2 हुन्छ अनि यो हामीले 12सँग आईको भ्यालु मल्टिप्लाई गर्दै जाने हो नि त होइन 12 इन्टु 1 12 इन्टु 2 12 इन्टु 3 गर्दै जाने हो नि त त्यही भएर हामीले यसरी गरे हो कि होइन अब यसलाई चाहिँ हामीले यो कन्डिसन लगायो भने चाहिँ मिल्दैन होइन अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ अब 10 सम्म गऱ्यो भने चाहिँ कतिसम्म आउँछ त ल हजुरले गेस गर्नुहुन्छ यसको भ्यालु चाहिँ कतिसम्म आउने भयो त 9 सम्म आउने भयो नि होइन किन भन्दाखेरि अब 10 पुग्यो भने त 10 इज लेस देन 10 हुन्छ नि त होइन मिल्दैन नि त त्यही भएर यो रनै हुँदैन जस्तै यसलाई रन गरेर हेरौँ है यसलाई सेभ गरौँ अनि रन गरेर हेरौँ है 12 1 चाहिँ 12 आयो होइन 9 सम्म आयो नि होइन 10 त आएन नि 10 किन आएन भन्दाखेरि 10 सम्म पुग्यो यो लुप चाहिँ तर त्यो 10 इज लेस देन 10 त कन्डिसन मिलेन नि त त्यही भएर रन भएन क्या अर्कोचोटि त्यही भएर हामीले इक्वल्स टु पनि लेखौँ न होइन आई इज लेस देन इक्वल्स टु 10 भयो होइन अब चाहिँ 120 सम्म आयो एन्सर होइन यस्तो सजिलो छ होइन डराउनु पर्दैन यो लुप भनेर सजिलो छ हजुरहरूले यो लुप कसरी चल्छ भन्ने कुरा बुझिराख्नुहोस् होइन अलिअलि आफूले प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि सजिलो हुन्छ होइन अहिलेसम्म हेरिदिनु भयो होइन अर्कोचोटि चाहिँ हामीहरू चाहिँ फेरि नयाँ कुनै एउटा टपिकमा फेरि डिस्कस नै गर्ने नै छौँ होइन त्यति बेलासम्मको लागि हस् बाई बाई सी यू सुन है